नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आमा, यो शब्द सुन्दा जति आत्मीयपनले भरिएको आभास हुन्छ उति नै पीडा यो हुन नपाउँदा हुने गर्छ। आमा हुनै लाग्दा मृत्यु भई यस संसार छाडी जानेहरू धेरै हुन्छन्, तर कोही यस संसारलाई पुरै छाडेर जान असमर्थ हुने रहेछन्। यस्तै घटना आजको श्रृङ्खलामा एउटा श्रोताले लेखेर पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 129 श्रृङ्खलामा सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम प्रकाश हो र म मोरङको झुर्किया भन्ने ठाउँमा बस्छु। आज म तपाईहरूलाई मेरो बुवासँग घटेको एउटा डरलाग्दो सत्य घटना भन्न गइरहेको छु। यो घटना आज भन्दा यस्तै 40 वर्ष अघिको हो। माघ महिनाको अन्तिम हप्ताको कुरा हो। त्यो समयमा हाम्रो गाउँमा एकजना जो अरूभन्दा अलि धनी थिए, उहाँसँग मात्रै घडी थियो। अन्य कसैसँग पनि घडीको सुविधा थिएन। समय अनुमान लगाउन त्यही अड्कलबाज, भाले बासेको र चन्द्र सूर्य अवलोकन मात्रै थियो। एक रातको कुरा हो। त्यो रात पूर्णे थियो र सबैतिर उज्यालो थियो। राति बुबालाई पिसाब लागेकोले बाहिर पिसाब गर्न निस्किनु भयो। बाहिर निस्किँदा बुबाले वरिपरि निकै उज्यालो देखेर आफू त बिहान भइसके तापनि सुति पो रहेछु कि क्या हो भनी एकैछिन आफैलाई प्रश्न गर्न थाल्नुभयो। अघिल्लो साँझ चाहिँ बुबा भोलिपल्ट बिहानै खेत जोत्नु पर्नेछ भन्ने सोच गरेर सुत्नु भएकोले सबेरै त हिँडी पो हाल्नु पर्छ नि हौ भन्दै बुबा हलो लिई गोठमा गएर गोरुहरूलाई गोठबाट निकाली खेत जोत्न भनी खेततिर लाग्नुभयो। खेत भने साह्रै टाढा र एकान्त ठाउँमा थियो। खोलाको छेउमा रहेको त्यस उहाँहरूको खेत त्यहाँ पुग्नको लागि अलि धेरै समय नै हिँड्नु पर्ने हुन्थ्यो। उसै त बिहानै उठ्ने भनेर सुतेको बिहानीको सबेरै बितेर जाला भनेर हतारिँदै बुबा खेततर्फ लम्की लाग्नुभयो। अनि बाटोमा जाँदै गर्दा पिसाब गर्न भनी उठेको बिहान भइसकेको देखि हलो जोत्न हतार भएकोले पिसाब गर्न बिर्सिनु भएको थियो। अनि गोरुहरूलाई रोकेर बाटोको छेउमा हलुका भई पुनः बाटो लम्किँदै समाउनु भयो र खेत पनि पुग्नुभयो। खेतमा पुगेर आफ्नो खेत जोत्न सुरु गर्दै गर्दा बुबाले अलि पर एउटा कालो छाया देखेको जस्तो महसुस गर्नुभयो। त्यो देखेपछि उहाँलाई डर त लागिहालेन, किनभने वरिपरि जताततै खेतै खेत अनि चराचुरुङ्गीहरू भगाउन कालो बोराको मान्छे बनाई हाँडीको टाउको बनाएर यसरी एउटा लट्ठीमा गाडिएर जीव जन्तुहरूलाई समेत तर्साउन राखिने गरिएको पुतला नै होला भन्ने सोच्नुभयो। त्यही भएर वास्ता गर्नु भएन अनि पुनः खेत जोत्नतर्फ लाग्नुभयो। त्यसरी खेत जोतिरहेको एकैछिनमा बुबाका गोरुहरू त एक्कासी अघि बढ्नै मानेनन्। बुबाले जति गोरुहरूलाई हट हट हिँड भन्नु भए तापनि तिनीहरू पछाडि बुबालाई हेर्थे अनि अगाडि हेर्थे। तिनीहरूले अगाडि केही देखेका जस्तो अनि त्यसकारण नहिँडेका जस्तो। किन अड्किए गोरुहरू भनी बुबाले पनि अगाडितिर हेर्नुभयो। अगाडि त साँच्चै कोही मान्छे जस्तो आकृति देख्नुभयो। बुबाले अलि पर अगाडि एउटा बुढो मान्छे जस्तो देख्नुभयो, तर हेर्दा अलि अप्राकृतिक जस्तो। खुट्टाहरू निकै बडे मानका, चप्पल पनि अत्यन्तै लामो लगाइरहेको। हात भने कुनै पनि देख्नु भएन। बेला बेला दायाँ चप्पल फर्केका जस्तो देखिन्थे भने फेरि बायाँ चप्पल फर्किरहेको जस्तो, मानौ कि त्यो आकृति हावामा तैरिरहेको होस्। अनि त्यसको हावामा झुन्डिरहेको बडे मानका चप्पल लगाइरहेका खुट्टा कहिले दायाँ मुडिएका होस् त कहिले बायाँ। नियालेर हेर्दा उहाँले त्यो दृश्य देख्नुभयो। जति हेर्नुहुन्थ्यो उति त्यो मान्छे नै हो। त्यो कुनै बुढो मान्छे, कुनै डरलाग्दो अप्राकृतिक, कुनै हावामा तैरिरहेको मान्छे नै हो भनी पक्का हुन थाल्नुभयो। डरको कारण आफ्ना गोरुलाई लिई भाग्न भनी हलो फुत्काए गोरु तान्न खोज्दा गोरुहरू जति बल लगाए पनि हल्लिने नाम लिएनन्।
अनि बुबा डरले कुलै कुलो उफ्री त्यहाँबाट भाग्न खोज्नुभयो। त्यति बेला गोरु वा राँगाहरूले तान्ने टाङ्गा नै प्रचलित थियो। कुलै कुलो भाग्दै गर्दा अगाडि बाटोमा त्यस्तै एउटा टाङ्गा देख्नुभयो अनि हतारिँदै त्यही टाङ्गा पछाडि केही नसोची केही नहेरी चढिहाल्नुभयो। अनि लामो राहतको सास लिई टाङ्गा चालकलाई यस्तो देखे, गोरुहरू हल्लिएनन्, त्यो त भूत नै हो भनी बुबाले सबै सुनाउन थाल्नुभयो। टाङ्गा चलाइरहेको मान्छे न केही बोल्थ्यो न केही चलमलाएको जस्तो गर्थ्यो नै। बुबाले आफ्ना कुराहरू भनिसकेपछि त्यो टाङ्गा चालक कतै त्यो मान्छे मै जस्तो त थिएन भनी टाउको अलिकति घुमायो। त्यो डरलाग्दो स्वरमा त्यसले त्यस्तो भनेपछि बुबाले त्यसलाई नियालेर हेर्नुभयो। न त्यसका हात थिए न साधारण जस्तो जिउ नै, उस्तै बडे मानका खुट्टाहरू अनि डरलाग्दो शरीर। अघि नै हावामा तैरिरहेकै छायाले फेरि छल्न आएछ भन्ने कुरा बुझी टाङ्गाबाट हाम फालेर हडबडाउँदै उल्टो दिशातर्फ भाग्नुभयो। भाग्यवश बुबाको बा र आमा अनि केही छिमेकहरू फस्याङ गर्दै आइरहेका उहाँले देख्नुभयो। बुबाका आमा बाहरू बुबालाई खोज्दै आउनु भएको रहेछ। बुबा मध्यरातमा घरबाट कता जानुभयो भनेर आत्तिँदै अनि गोरुहरू पनि नदेखेपछि भोलिपल्ट खेततर्फ जानुपर्ने थियो, खेततर्फै गोरु लगेछ भनी सही बाटो समाउनु भएको रहेछ। अनि गाउँका त्यही घडी भएका धनाढ्य छिमेकीलाई भनेपछि समय हेरी रातिको 11 मात्रै बजिरहेको थाहा पाए। उही धनाढ्य मान्छेसँग भएको टर्चलाइटहरू बोकी खोज्न भनी आउनु भएको रहेछ। बुबालाई उहाँका बा आमाहरूले भेट्नु भएपछि साह्रै गाली गर्नुभयो। गोरु लिएर हलो जोत्नु जाँदा आफूहरूलाई त खबर गर्नुपर्छ भनी। अनि बुबाले पनि आफूले देखेका दृश्यहरू सबै भन्नुभयो। त्यति बेला तर्साउने कुरो नौलो नभएकोले कसैले पनि खेतमा फर्किने आँट गरेनन्। सबैजना घरै फर्किए, गोरुलाई बिहान नै लिन जाने भने। बुबा त सोही रात साह्रै बिरामी पर्न थालिहाल्नुभयो। अनि बिहान सबैरै धामीलाई बोलाई बुबाको आमा बाले लिएर आउनुभयो। धामी बाले भन्नुभयो कि बुबालाई त उहाँकै हजुरबाको आत्माले सताउनु भएको थियो रे। बुबाको बाको पनि बा अर्थात् मेरा जिजुबा, उहाँ चाहिँ बुबाहरूलाई खासै मन पराउनु हुँदैन थियो। त्यो खेतमा पनि त्यस जिजुबा कसैको पनि केही हक छैन भनी यस्तै कुरा गर्नुहुन्थ्यो। मर्दा पनि उहाँलाई धेरै कुरामा चित्त बुझेको थिएन। त्यही भएर पनि उहाँले त्यस्तो गर्नु भएको होला भनेर हामीले सोच्यौँ। त्यसपछि हजुरबुबा उहाँको बाको चिहानमा गई धेरै दुखेसो पोख्नुभयो, किन मृत्यु पश्चात पनि त्यस्तो गरेको भने। अनि उहाँको नाममा राम्ररी पूजा गरेपछि त्यस्तो कहिल्यै भएन। आफ्नैहरूले समेत मरेपछि पनि त्यसरी नराम्रो गर्लान् भनेर मैले कहिल्यै सोचेको थिइनँ। सायद उहाँको आत्मा नै नराम्रो पो थियो कि। दोस्रो श्रोता। मेरो नाम उपमा हो र मेरो घर उदयपुर। यो घटना मैले मेरी एउटी साथीबाट सुनेकी। म कक्षा 9मा पढ्दा एउटी साथी भर्ना भई कक्षामा आएकी थिइन् अनि हामी राम्रो साथी भयौँ। मेरो चाहिँ विद्यालयमा हुँदा एउटा बानी थियो, सधैँ नयाँ मान्छे या साथी भेट्ने बित्तिकै भूतका कथाहरू आफूलाई थाहा भए जति सुनाऊ भनिहाल्ने अनि मसँगै घटेका र मैले सुनेका पनि उनीहरूलाई सुनाइहाल्ने। सानैदेखि आफूले धेरै भूतहरूका घटना भोगिसकेको हुनाले खाली मौका मिल्यो कि भूतका कुराहरू गर्न मलाई खुबै इच्छा हुन्थ्यो। मेरी त्यस नयाँ साथीले आफ्नै आमासँग घटेको घटना मलाई सुनाएकी थिइन्। कुरा चाहिँ निकै धेरै वर्ष अगाडिको हो। मेरी साथीको घर अलिक गाउँ ठाउँमा। एक रातको कुरा हो, जुनेली रात थियो। मेरी साथीकी आमा एक्कासी निन्द्राबाट बिउझिनु भयो। त्यसबेला उहाँ विवाहित भइसक्नु भएको थियो। त्यति बेला घडी हेर्ने चलन आइसकेको थिएन। त्यही भएर मेरी साथीकी आमालाई चाहिँ समय हेर्न नसकेकोले बिहानै भइसकेको जस्तो लाग्न थालेछ। आफू सधैँ बिहान 4 बजे उठी घरको काम धन्दा सुरु गर्ने बानी भएकोले केही अबेर नगरी जराक जुरुक्क उठी यताउति गर्नु पर्यो भनी तर्खर गर्न थाल्नुभयो।
बिहान सबेरै सधैँ उठी सुरुमा इनारबाट पानी लिएर आउनुहुन्थ्यो। तराईतिर अहिले पनि धेरै गाउँघरतिर इनारकै प्रयोग हुने गर्छ। साथीकी आमा पनि इनार भएको ठाउँतिर लाग्नुभयो। बिहानै भयो भने पानी लिन खाली भाँडो बोकी लाग्नुभयो। उहाँले पानी भर्ने गरेको इनार भने घरभन्दा 5 मिनट पर मात्रै थियो। इनारतर्फ हिँड्दै गर्दा अलि परबाट नै इनार छेउमा कोही घोप्टो परेर बसिरहेको हो कि जस्तो उहाँले देख्नुभयो। टाढाबाटै सुक्क सुक्क गरिरहेको जस्तो आवाज आइरहेको थियो। जब उहाँ इनार नजिकै पुग्नुभयो, इनारकै छेउमा एउटी आइमाई घोप्टो परिपरि धुरुधुरु रुँदै थिइन्। त्यसरी बिहान सबेरै इनार छेउमा घोप्टो परिपरि कोही रोइरहेको देख्दा साथीकी आमालाई लाग्यो कि उनको गाउँकै एकजना चिनजानकी आइमाई होलिन् भनी। यसो हेर्न खोज्दा कपालहरू असरल्ल थिए। घोप्टो परिपरि उहाँ रोइरहेको सुन्दा उहाँलाई चाहिँ नरमाइलो लागिरहेको थियो। उहाँले ठान्नु भएकी आइमाईलाई उनको बुढाले बेला बेला पिटिरहने कुरा उहाँलाई थाहा थियो। उहाँको त्यस्तो हालत देखेपछि उहाँले चाहिँ पक्कै बुढोले नै पिट्यो होला। अनि यता बिहान सबेर मै सरह पानी लिन आउँदा मनको व्यथा एक्लै पोखेकी होलिन् भनी सोच्न थाल्नुभयो। उहाँले अनि धेरै बोलाउनु भयो, तर अझै उहाँ गरेर घोप्टो परेर रुँदै केही त्यस आइमाईले त प्रतिक्रिया नै दिएनन्। अनि त उहाँलाई अचम्म लाग्न थालिहाल्यो। जति बोलाउँदा पनि टाउको उठाइ नहेर्ने, यहाँसम्म कि रोदन झनै बढ्दै गएको जस्तो मात्रै सुनिने। अनि एउटा यादले त उहाँलाई झसङ्गै पारिदियो। अस्ति भर्खर मेलामा जाँदा बाटोमा त्यही आइमाईलाई भेट भएको थियो त। बुढासँगको मनमुटावपछि हप्तौँको लागि भनी माइत जाँदै गरेको अवस्थामा त्यसरी झगडा गरी पोको पन्थरा बाँधी हिँडेको मान्छे 1-2 दिन मात्रै माइत बसी कहाँ यहाँ बिहान सबेरै पानी लिन भनी आउँथे र? त्यो सम्झिने बित्तिकै उहाँ निकै आत्तिन थाल्नुभयो। आफ्नो हातमा घैँटो लिएर उभिरहनु भएकी मेरी साथीकी आमा भाँडो साँडो फालेर हत्तारिँदै भाग्न थाल्नुभयो। जसरी उहाँ भाग्नुभयो त्यसरी नै रोइरहेको आवाज पनि ठ्याक्कै बन्द भयो। डरको कारण अब पछाडि फर्किने पनि त कुरा भएन। बेतोडले भागिरहनु भयो। अनि 5 मिनटको बाटो 3 मिनटमै घर पुग्नुभयो। घरको दैलोमा पुगेर डराउँदै फर्किएर हेर्दा भने त्यही रुँदै गरेकी आइमाई, जसलाई उहाँले चिनेको फलानो आइमाई भन्ठानिरहनु भएको थियो, त्यो त अर्कै कहिल्यै नदेखेकी आइमाई थिए। जिउ भने अगाडितिरै राखी टाउको चाहिँ पुरै पछाडि आफ्नो ढाडतिर फर्किएर उहाँलाई एक टकले आँगनमा उभिएर हेर्दै गरिरहेकी। डरले ढोका ढाम्म ढुम्म लगाई भित्र पसिहाल्नुभयो। अनि भित्र पसेको केही क्षणमै रगतको बान्ता गर्न थाल्नुभयो। डर र पीडाले कराउँदै लडीबुडी गर्दै छटपटाउन थालेपछि उहाँको घरका सबैजना उठ्नुभयो। उहाँको बुढा आफै धामी भएकोले मात्रै उहाँ बाँच्नु भएको भनी मेरी त्यस साथीले भनिन्। त्यति बेला रातिको 2 बजिरहेको रहेछ। उहाँको बुढा अर्थात् मेरी साथीको बुबा, उहाँले फुक्दा बुझेको कि त्यो इनारमा रुँदै घोप्टो परेर बसिरहेकी आइमाई त पेटमा बच्चा भएको बेला आगो लागेर मरेर भड्किएकी प्रेत आत्मा रहिछे। साथीकी आमा अनि 1 महिनासम्म निकै कमजोर हुनुभयो। त्यसपछि बल्ल फेरि ठिक हुन थाल्नुभयो। यो घटना चाहिँ मेरी सिक्किमको एकजना साथीले सुनाकी उनकै गाउँमा घटेको घटना हो। भारतको ग्याङटकको रानीपुल भन्ने ठाउँमा लगभग 25 वर्ष पुरानो घटना हो। त्यस गाउँमा एकजना प्रधान थिए। त्यति बेला उनको उमेर भने 35 वर्ष जति थियो। अहिले पनि त्यस्तै नै हो, तर पहिले भने धेरै टाढा हुने, के भने गाउँघरमा प्रयोग गरिने शौचालय। त्यति बेला प्रायले त खुल्ला नै गर्ने गर्थे, तर चर्पीको प्रयोगको चेतना भएकाहरू पनि धेरै थिएनै।
प्रधान बाजेको घरमा पनि एउटा चर्पी बनाइएको थियो, तर घरभन्दा अलि टाढा नै थियो। एक रातको कुरा हो। रातिको 3 बजे पेट खराब भएको जस्तो भई प्रधान बाजेलाई शौचालय जाने इच्छा भएछ। रातिको समय वरिपरि अँध्यारो। बाहिर निस्किएर शौचालयतर्फ जाँदै गर्दा प्रधान बाजेले हिँड्दै गर्दा बाटोमा एउटी आइमाई देखे। रातो लुगा लगाई पछाडि डोको बोकी हिँडिरहेकी, अनि डोकोमा भने एउटा सानो दुधे बच्चो भित्र बसिरहेको जस्तो देखिएको। शौचालयतर्फ जाँदै गर्दा हिँडिरहेको बाटोमा त्यस आइमाई भने प्रधान बाजेको दिशातर्फ आउँदै थिइन्। हिँड्दा हिँड्दै त्यस आइमाईको र प्रधान बाजेको आँखा जुधिहाल्यो। प्रधान बाजेले पनि अन्त हेर्न सकेनन्, न त्यस आइमाईले अन्त हेरी नै। आँखा जुधेपछि एकटकले त्यस आइमाईले पनि हेरिरहन्, अनि प्रधान बाजेले पनि हेरि नै रहे। त्यस आइमाई जब प्रधान बाजेको छेउैबाट भई पछाडि पुगी, तब प्रधान बाजे त मूर्छा परि तल भुइँमा लडिहाले। निकै बेर मूर्छा परेर लडेको कारण घरमा प्रधान बाजेको बुढीले यताउति खोज्दा बाटोमा भेटे, अनि उठाएर लिएर आउँदा बुढीलाई सबै कुरा सुनाए। यस्तो यस्तो देखेको अनि कसरी बेहोस भए कसरी भने। प्रधान बाजे बिरामी परिहाले। होस एकैछिनमा हराइ जाने, फेरि होसमा आउने। आफू कता छु, के गरिरहेको छु केही थाहा नहुने, टोलाएर मात्रै बसिरहेको जस्तो हुने। भोलिपल्ट बिहानै एउटा झाँक्रीलाई बोलाइ लिएर आएपछि प्रधान बाजेको घरमा पूजा गरियो। पूजा गर्दै गर्दा झाँक्रीले भने, अघिल्लो दिनको बिहान प्रधान बाजेले देखेका आइमाई, यदि त्यस आइमाईले बाजेले नहेरेकी भए उहाँ सामान्य बिरामी मात्रै हुने थिए। हाम्रो सामान्य झारफुकले पनि निको हुने थिए, तर त्यस आइमाईले हेरेको हुनाले अब आफूसँगै लिएर नै जान्छे। त्यही भएर दिउँसोको 3 बजेसम्म कालको बाटो कुर्नेछ। त्यसपछि बुढा बाँचे भने केही गर्न सकिन्छ, बचाउन सकिन्छ, नत्र सकिँदैन, केही भन्नै सकिन्न। त्यो सुनेपछि प्रधान बाजेको घरमा रुवाबासी नै चलेको थियो। पूजामा उपस्थित भएका सबैजना गाउँलेहरू पनि डराए। सबैजना 3 बजेपछि के होला भनेर आत्तिँदै कुरी बसिरहेका थिए। प्रधान बाजेको घरमा त भिड नै थियो, प्राय सबै गाउँलेहरूको उपस्थितिको कारण। सारा गाउँलेहरू त्यही घरमा रहेकाले खैला बैला पनि मच्चिएको जस्तो ठुलै आवाज सुनिएको थियो। तर जब 3 बज्यो तब सबै चुपचाप भए। यस्तो लाग्थ्यो कि गाउँका सबै मान्छेहरू हराएर गए, गाउँ रित्तियो। त्यसपछि घरभित्र फेरि रुवाबासी चलिहाल्यो। प्रधान बाजे 3 बजे बित्नुभयो। झाँक्रीले भने झैं उहाँलाई बचाउन सकिएन। झाँक्रीको अनुसार त्यो प्रधान बाजेले देखेका आइमाई बच्चा पाउँदा पाउँदै पीडा सहन नसकी वा केही समस्याको कारण मरेकी आमा थिइन्। त्यस्ता आइमाईहरू डर लाग्दा प्रेत आत्मा हुन्छन्। चुडेल वा किचकण्डी भई निकै डर लाग्दो वा मोहित तुल्याउने रूपमा वरिपरि घुमी जीवन शक्ति सोसिदिन्छन्। सायद त्यस चुडेलले आफूले जन्माउन नसकेकी बच्चा नै बोकी हिँडिरहेकी थिई होली। त्यो प्रधान बाजेले देखेका त्यो दृश्य त्यस चुडेल वा किचकण्डीसँग आँखा जुधे पश्चात पनि आँखा जुधाइ गरेकोले त्यसको रूप पनि मोहित तुल्याउने खालकै भई हिँडेकी थिई होली। त्यो घटनाहरू सोच्दा, कल्पना गर्न खोज्दा पनि साह्रै डर लागेर आउँछ।